नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेपाल खेमाको अनुपस्थितिमै एमालेको साङ्गठनिक योजना पारित। विधान महाधिवेशन साउनमै ओली भन्छन् देउवाको पक्षमा हस्ताक्षर कायम राख्नेहरू एमाले रहँदैनन्। लगातारको वर्षाले मोरङ, सुनसरी, धनुषा र महोत्तरीका 1500 घर डुबानमा। काठमाडौँ जोड्ने मुख्य राजमार्गका ठाउँ पहिरो। कोरोना संक्रमण दर 26%कै हाराहारी। आज 19 संक्रमितको मृत्यु। कोभिडले ज्यान गुमाउनेको संख्या 9000 नाघ्यो। अचाक्ली गर्मीको मार झेलिरहेको पश्चिमी क्यानाडा टर्नेडोको चपेटामा। नियन्त्रणको लागि सेना परिचालन। र युरोकपको सेमिफाइनल समीकरण आज पुरा हुँदै डेनमार्क र चेक रिपब्लिक भिड्ने इङ्ल्यान्डको प्रतिस्पर्धा युक्रेनसँग। वर्षाका कारण देशका विभिन्न भागमा बाढी पहिरोमा परि 4 जनाको मृत्यु भएको छ, 6 जना घाइते भएका छन्। यस्तै विभिन्न जिल्लामा 1500 भन्दा बढी घर डुबानमा परेका छन्। वर्षा अझै केही दिन जारी रहने भएकाले मौसमविदले सतर्कता अपनाउन आग्रह गरेका छन्। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको जबाङ खोलामा पहिरोले 5 वटा सवारी साधन पुरिँदा 2 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। पहिरोले राजमार्गमा गुडिरहेको ना 8ख 4540 नम्बरको ट्रक पुरिँदा 1 महिला र 1 पुरुषको मृत्यु भएको प्रहरीले जनाएको छ। धादिङकै थाक्रे गाउँपालिका स्थित सिम्लेमा निर्माणको अन्तिम चरणमा रहेको पक्की पुल बाढीले भाँचिएको छ। यस्तै गोर्खाको सिरानचोकमा पहिरोमा पुरिएर 2 जना ज्येष्ठ नागरिकको मृत्यु भएको छ। गोर्खाकै 12 किलो बारपाक सडक खण्डमा दरौदी पुलको एकापट्टिको भाग बगाएको छ। गोर्खा र तनहुको एक्ले फाँट जोड्ने मर्स्याङ्दी नदीको पुलमा पनि क्षति पुगेको छ। निरन्तरको वर्षाले ठाउँमा पहिरो गएकाले बिपी राजमार्ग अवरुद्ध बनेको छ। सडक छेउमा खोलिएका क्रसर र बालुवा खानीबाट बगेको लेदोले कतिपय ठाउँमा राजमार्ग नै पुरिएको हो। रौतहटको लच्चाका खोलामा पानीको सतह बढेपछि गौर प्रवेशमा रोक लगाइएको छ। बागमती र लाल बकैया नदीमा पानीको सतह बढ्ने सक्ने भन्दै प्रशासनले सचेत हुन आग्रह गरेको छ। यस्तै मोरङ, धनुषा, महोत्तरी र सुनसरीमा 1500 भन्दा बढी घर डुबानमा परेका छन्। धनुषाको जनकपुरधाम बजारमा 2 फिटसम्म पानी जमेको छ। महोत्तरी सदरमुकाम जलेश्वरका विभिन्न बस्ती पनि डुबानमा परेका छन्। लगातारको वर्षाले विराटनगर 4 को इक्राई टोल आसपासका 100 भन्दा बढी घर डुबानमा परेका छन्। केसलिया र बस्ता खोलामा आएको बाढीले घरहरू डुबानमा परेका हुन्। सुनसरीको इटहरीका अधिकांश वडा पनि डुबानमा परेका छन्। यस्तै सुनसरी मोरङ औद्योगिक करिडोरका 1 दर्जन उद्योग जलमग्न भएका छन्। गृह मन्त्रालयका अनुसार देशका 18 जिल्ला बाढी पहिरोले प्रभावित भएका छन्। मौसम पूर्वानुमान महाशाखाले वर्षा केही दिन जारी रहने भएकाले खास गरी नदी किनार आसपास बस्नेहरूलाई सतर्क रहन अपिल गरेको छ। महाशाखाले मनसुनी न्यून चापियो रेखा तराई भूभाग छेउ रहेकाले अझै केही दिन वर्षा जारी रहन सक्ने उल्लेख गरेको छ। यसैबीच बिहिबारदेखि अवरुद्ध बनेको नारायणगढ मोगलिङ सडक खण्ड आज दिउँसोदेखि एकतर्फी रूपमा सञ्चालनमा आएको छ। विभिन्न ठाउँमा खसेको पहिरो केही पन्साएर एकतर्फी रूपमा बाटो खुलाइएको हो। इच्छाकामना गाउँपालिकाको 4 किलो, जलबिरे 5 किलो र सेती दोभानमा खसेको पहिरो पन्साएर एकतर्फी रूपमा खुलाइएको छ। थप पहिरो नखसे आज साँझसम्ममा 2 तर्फी सडक सञ्चालन हुने सम्भावना रहेको छ। सडक एकतर्फी खुलेपछि सडकमै अलपत्र परेका सयौं सवारी साधन आफ्नो गन्तव्यतर्फ प्रवेश गरेका छन्। पहिरोका कारण इच्छाकामनाको कुरिन्टा र भरतपुरको आपटारीसम्म सवारी साधनको लाम लागेको थियो। यसैबीच सडकमै खसेको भीमकाय ढुङ्गो हटाउन अझै सकिएको छैन। बिहानैदेखि एउटा रक ब्रेकरले ढुङ्गो फोड्ने काम भइरहेको छ। ढुङ्गो हटाउन अझै केही दिन लाग्ने अनुमान गरिएको छ। दासढुङ्गा क्षेत्रमा बिहिबार साँझ ठूलो ढुङ्गा खसेपछि सो क्षेत्रमा एकतर्फी सवारी सञ्चालनमा कठिनाई भएको थियो। सत्तारूढ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अदालतले फैसला गर्नुअघि विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर फिर्ता नगरे कुनै पनि नेता एमाले नरहने बताएका छन्।
प्रधानमन्त्री निवास बलुवाटारमा आज बसेको एमालेको केन्द्रीय कमिटीको दोस्रो दिनको बैठकलाई सम्बोधन गर्ने क्रममा अध्यक्ष ओलीले विपक्षी नेताको पक्षमा गरेको हस्ताक्षर फिर्ता लिन असन्तुष्ट खेमाका नेताहरूलाई पुनः आग्रह गरेका हुन्। उनले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन एमालेका 23 नेताले गरेको हस्ताक्षर अदालतको फैसला अघि नै फिर्ता लिन भनेका हुन्। मुद्दाको फैसला हुँदासम्म नेकपा एमाले ढाल्ने प्रमुख प्रतिपक्षको नेतृत्वमा वैकल्पिक सरकार बनाउनेमा हस्ताक्षर जसको कायम रहन्छ ती पार्टी कार्यकर्ता होइनन्। नेताहरूले मुद्दाको फैसला हुँदासम्म त्यसले त एउटा किता काट त गरिसक्यो नि। यसमा कुनै भ्रम पाल्नुहुन्छ र शब्दका झुटका खेतीमा भ्रम पालेर अल्मलिन हुन्छ र। पार्टीको विपक्षमा लाग्ने नेता कार्यकर्ता एमालेको नेता कार्यकर्ता नभएको भन्दै ओलीले कारबाही गर्ने सङ्केत पनि गरेका छन्। जो पार्टीको पक्षमा बोलिरहेको छ त्यो पार्टीको नेता कार्यकर्ता हो। जो पार्टीको पक्षमा बोलिरहेको छैन, काम गरिरहेको छैन, नेता कार्यकर्ता होइन। अनि यति क्लियर छैन र कुरा पार्टीलाई ढाल्ने उद्देश्यमा सक्रिय छ भने पार्टीको नेता होइन। छर्म हो भने थाहा पाएका दिन हट्छ, खुलेआम हो भने हटेकै छ भन्ने थाहा पाइन्छ। अब सप्रिएर आउन पाइन्छ। मान्छेले गल्ती गर्दैन होइन, गल्ती गर्छ, सप्रिएर आउन पाउँछ। तर सप्रिने समय हामी कोहीलाई चाहिँ नि लामो बिमारी लाग्दा निको हुन ठिक हुन धेरै समय लाग्छ। निको हुन 10 वर्ष लाग्यो भने के भन्ने पर्खेर नि। त्यसकारण यो 10 वर्ष फर्काइ हुन सक्दैन। बैठकमा महासचिव ईश्वर पोखरेलले प्रस्तुत गरेको 5 बुँदे सङ्गठनात्मक योजना परिमार्जन सहित पारित गरेको छ, जसअनुसार असार मसान्तभित्रै सदस्यता नवीकरण गरेर साउन 5 गतेसम्म अभिलेख केन्द्रमा पठाइसक्नुपर्ने भएको छ। त्यस्तै साउन 25 देखि 27 गते पार्टीको विधान अधिवेशन गर्ने, भदौ 5 र 15 गते वडा र पालिका स्तरका अधिवेशन सम्पन्न गर्ने योजना छ। केन्द्रका 32 विभागमा खाली रहेका सदस्यको मनोनयन आउँदो स्थायी समिति बैठकबाट गर्ने निर्णय भएको छ। पार्टीको सम्पूर्ण संरचना आगामी प्रतिनिधि सभा र स्थानीय तहको निर्वाचनमा केन्द्रित हुन पनि बैठकले निर्देशन गरेको छ। बैठकमा नेपाल खेमाको भने उपस्थिति थिएन। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्ता र शक्ति निरन्तरताको सुनिश्चितता हुने शर्त मात्र अगाडि बढाएको निष्कर्षसहित नेपाल समूहले शेरबहादुर देउवाको पक्षमा गरेको हस्ताक्षर फिर्ता लिन अस्वीकार गरेको छ। अदालतमा विचाराधीन मुद्दालाई लक्षित गरी हस्ताक्षर फिर्ताको शर्त राखेको बुझाइका साथ नेपाल समूहले एकताको सम्भावना पनि टाढिँदै गएको बताएको छ। दोस्रो पटक गरिएको प्रतिनिधि सभा विघटनको विवाद सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा एमाले केन्द्रीय कमिटीको शुक्रबारको बैठकले नेपाल समूहले देउवाका पक्षमा गरेको हस्ताक्षर सोमबारसम्म फिर्ता हुनै पर्ने शर्तसहितको निर्देशन दियो। बैठकमा ओलीले हस्ताक्षर फिर्ता लिए मात्र पार्टी एकता सम्भव रहेको र नभए एकता हुन नसक्ने अडान पनि प्रस्तुत गरे। नेपाल समूहले भने यो निडेर निर्देशन पार्टी एकताका लागि भन्दा पनि ओलीले आफू बलियो बन्ने र विपक्षी गठबन्धनमा फाटो ल्याउने रणनीतिक चालबाजीका साथ आएको ठानेको छ। आफ्नै गलत कदमका कारण चेपुवामा पर्दै गएपछि एकताको नाममा हस्ताक्षर फिर्ताको कुरा उठाएको नेपाल समूहको आरोप छ। प्रतिनिधि सभा पुनर्स्थापना भएर नयाँ सरकारको सुनिश्चितता नहुँदासम्म पूर्ववत अडानबाट पछि नहट्ने नेपाल पक्षीय नेताहरूको भनाइ छ। अदालतको आदेश विरुद्ध फेरि त्यही आयोजक कमिटीलाई फेरि कमिटीको रूपमा त्यसलाई राखेर हाम्रो 9औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित नेतृत्वले नचिन्ने पदाधिकारी र सदस्यहरू राखेर जुन आदेश गर्नुभएको छ त्यो कमिटी अवैधानिक हो। अदालतले पनि भनिसकेको छ, हामीले पनि भन्दै आएका छौँ र अवैधानिक भनेर मानिएको अदालतले पनि भनिसकेको कमिटीको बैठक राखेर हामीलाई हस्ताक्षर फिर्ता ल्याऊ भनेर दिएको अल्टिमेटम अथवा निर्देशनको कुनै अर्थ छैन।
10औं महाधिवेशन आयोजक कमिटीको निर्णयमा सर्वोच्चले वैधताको प्रश्न उठाएपछि बाध्य भएर उक्त कमिटी भङ्ग गरे पनि पार्टीको पुरानो संरचना हुबहु र निशर्त रूपमा बिउताउन संस्थापनले नमान्नुको पछाडि सफा नियत नदेखिएको नेपाल समूहको भनाइ छ। बेउताइएको भनिएको केन्द्रीय कमिटीको बैठक अवैध संरचनाबाट बोलाइएको पूर्व माओवादीका नेताहरूलाई स्थायी र केन्द्रीय कमिटीमा तजविजी शैलीमा राखेको लगायतका कारण पनि ओलीप्रति शङ्का गर्ने ठाउँ दिएको छ। प्रधानमन्त्री केपी ओली वास्तवमा पार्टी एकता चाहिरहेको जस्तो म देख्दिनँ। उहाँले त्यस्तो खालको शर्तहरू अगाडि सार्नुहुन्छ अर्को पक्षलाई, जुन अर्को पक्षले मान्नै सक्दैन। नमाने पछाडि अर्को पक्षका कारणले गर्दाखेरि पार्टी एकता नभएको भन्न पाइयो। त्यो पार्टी एकता नभएको भन्ने दोष चाहिँ अर्काको थाप्लोमा राखेर आफूले चाहिँ पार्टी एकता नचाहेको कुरा चाहिँ छोप्ने त्यो खालको उहाँको प्रयत्न देखिन्छ। ओलीले केन्द्रीय कमिटीको पुरानो संरचना बिउताएको घोषणा गरे पनि अरू संगठन के हुने भन्ने पनि स्पष्ट छैन। यसबारे स्पष्ट भएपछि बस्ने बैठकले मात्र एकताको सन्देश दिने नेपाल समूहको भनाइ छ। दुवै पक्षले बाहिर जे भने पनि सारमा के देखिन्छ भने ओली सर्वोच्चको फैसला अघि नै नेपाल समूहलाई विपक्षी गठबन्धनबाट अलग्याउने प्रयासमा छन् भने नेपाल समूह चाहिँ अदालतको फैसलासम्म कुनै निर्णय नदिने रणनीतिमा छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिलसिना, काठमाडौँ। कङ्ग्रेसको 14औं महाधिवेशन आउन अब 2 महिना पनि छैन, तर स्थानीयदेखि केन्द्रीय नेतृत्व चयनका लागि प्रारम्भिक मतदाता मानिने क्रियाशील सदस्यताको विवाद टुङ्गिन सकेको छैन। पदाधिकारी बीच पार्टीको विधानअनुसार सदस्यता दिने भन्दा पनि भागबण्डाका आधारमा वितरण गर्ने सहमति भएको छ। काङ्ग्रेसको विधानमा महाधिवेशन हुनुभन्दा 1 वर्ष अघि नै क्रियाशील सदस्यता टुङ्गो लगाइसक्नुपर्ने व्यवस्था छ। तर 14औं महाधिवेशन भने क्रियाशील सदस्यतालाई लिएर विवाद गर्दै अधिवेशन नै 1.5 वर्ष पर धकिलियो। अब 2 महिना भन्दा कम समय बाँकी रहँदा पनि सदस्यताको विवाद टुङ्ग्याइएको छैन। 8.5 लाख सदस्य मध्ये 50,000 सदस्यको विवाद मिलाउन बाँकी छ। खास गरी सिन्धुपाल्चोक, बर्दिया, पर्सा, बारा र सप्तरी तथा भातृ संस्थामा सदस्यताको बढी विवाद छ। विवाद सल्टाउन 7 सदस्यीय समिति बनाई असार 20 सम्मको समय दिएको थियो। उसले समय अनुसार काम सम्पन्न नगर्ने निश्चित भइसकेको छ। अन्य पार्टीबाट आएका र प्रक्रिया पूरा नगरी वितरण गरिएकाहरूको हकमा समितिलाई सकस परेको हो। स्वीकृत नगरेको क्रियाशील सदस्यताहरू स्थगन हुन्छ। अब सबै तहले स्वीकृत नगरेको र चाहिँ 100% भन्दा बढी भएको सदस्यता यो पटकलाई स्थगन हुन सक्छ। यो चाहिँ 14औं महाधिवेशन पछाडि फेरि प्रक्रिया पुगेको नपुगेको हेरेर प्रक्रिया पुगेकाहरूलाई 15औं महाधिवेशनमा चाहिँ मान्यता दिने गरी हामीले त्यसलाई स्थगन गर्न सक्छौँ। अहिले चाहिँ हाम्रो सिस्टमभित्र आउनुभएका कसैलाई पनि हामीले चाहिँ खारेज गर्दैनौँ, रद्द गर्दैनौँ। तर 14औं महाधिवेशनमा केही सदस्यहरूको सहभागिता नरहन सक्छ। संस्थापन पक्षले एकलौटी रूपमा सदस्यता वितरण गरेको भन्दै असन्तुष्ट पक्षले विरोध जारी राखेपछि शुक्रबार पदाधिकारी बैठक बसेको थियो। त्यस बैठकमा आपसी सहमतिमा सदस्यता वितरण गर्ने समझदारी भएको भनिएको छ। प्रक्रिया पूरा गरेर आएकाहरूलाई सदस्यता दिने तथा नवीकरण हुने र नयाँ सदस्यका हकमा समितिले नै सहमतिबाट निर्णय गर्ने मापदण्ड बनाइएको छ। यसलाई नेताहरूले महाधिवेशन सार्न नमिल्ने भएकाले बाध्यतावश लिइएको मापदण्ड भनेका छन्। सहमतिमा आउनुपर्ने हाम्रो बाध्यात्मक परिस्थिति चाहिँ विभिन्न पार्टीबाट प्रवेश गरेको र चाहिँ हामीले समयमा महाधिवेशन पनि गर्न नसकेको पनि हो र विधि विधान बमोजिम नभइसकेपछि त सहमति त गर्नु पर्छ। मैले अघि नै भनिसकेँ कि महाधिवेशन हुने वर्ष महाधिवेशन भन्दा अगाडि 1 वर्ष अगाडि नै हामीले यो स्टप गर्नु पर्थ्यो, तर रोक्न सकेन। महाधिवेशन बनाउने पटक पटक सार्यौँ। त्यो त हाम्रो पनि जिम्मेवारी हो। त्यसमा हाम्रो पनि कमी कमजोरी भयो भने मलाई लाग्छ केन्द्रीय सदस्य, तर चाहिँ मुख्य जिम्मेवारी त शीर्ष नेतृत्वकै हो। 14औं महाधिवेशन भदौ 16 गतेका लागि तय गरिएको छ। क्रियाशील सदस्यको सूचीबाटै नेतृत्वमा को पुग्छ भन्ने मोटामोटी तस्बिर आउने ठानिन्छ।
त्यसैले पनि यो विषय निकै पेचिलो बनेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ पर्वतराज घिमिरे, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। पछिल्लो 24 घण्टामा 1/4 भन्दा बढीमा कोभिड पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 5,837 जनाको PCR परीक्षण गर्दा 26% अर्थात् 1,527 जनामा कोभिड देखिएको हो। बुधबार र बिहिबार सङ्क्रमण दर 26% नै थियो भने शुक्रबार 21%मा झरेको थियो। निषेधाज्ञा खुकुलो पारिएपछि बजारमा भिडभाड बढेकाले सङ्क्रमण दर घट्न नसकेको हो। एन्टिजेन परीक्षणमा पनि सङ्क्रमण दर 20% हाराहारी छ। आज 4300को एन्टिजेन परीक्षण गर्दा 801 जनामा सङ्क्रमण देखिएको छ। कोभिडबाट मृत्यु हुनेको सङ्ख्या भने आज 2 महिना यताकै कम भएको छ। आज कोभिडका 19 बिरामीको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यस्तै 3000 भन्दा बढी सङ्क्रमण मुक्त भएका छन्। लामो अलमल र अन्यलपछि सरकारले चीनबाट कोभिड विरुद्धको खोप ल्याउने निश्चित गरेको छ। बेजिङ स्थित सिनोफार्म नामक कम्पनीसँग किनेर भेरोसेल खोप असार 24देखि ल्याउने तयारी गरिएको छ। खरिद सम्झौता गोप्य राखिएकाले कति डोज खोप आउँछ भन्ने चाहिँ प्रश्न छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार एमाले केन्द्रीय कमिटी बैठकमा मङ्सिरसम्म पर्याप्त खोपको व्यवस्था गर्ने बताएका थिए। त्यसको केही घण्टापछि स्वास्थ्य मन्त्रालयले विज्ञप्ति मार्फत चीनबाट भेरोसेल खोप किनेर ल्याउन लागेको जानकारी दियो। पहिलो खेप असार 24 गते ल्याउने र त्यसपछि उत्पादक कम्पनी सिनोफार्मसँगको सम्झौता अनुसार साप्ताहिक रूपमा विभिन्न चरणमा खोप आपूर्ति गर्ने भनिएको छ। तर चीनबाट कति डोज ल्याउन लागि हो भन्ने सार्वजनिक गरिएको छैन। मूल्य मात्रा लगायत विषय गोप्य राखिएको छ। मूल्यको बारेमा मलाई थाहा छैन र अब खोपको सङ्ख्या पनि अहिलेको खेपमा कति आउँछ भनेर त्यो अहिले क्लियर छैन। चीनले यसअघि अनुदानमा 18 लाख डोज खोप दिएको थियो। भेरोसेल खोपको पहिलो डोज 7,76,382 जनाले पाइसकेका छन् भने दुवै डोज लगाउने 2,98,000 छन्। चीनबाट किनेको खोप प्राप्त भएपछि केही राहत अवश्य हुनेछ। तर भारतीय खोप कोभिसिल्डको पहिलो डोज लगाएकाहरूलाई भने दोस्रो डोजको व्यवस्था गर्न सकस भएको छ। नेपालले अग्रिम भुक्तानी गरिसकेको खोप समेत रोकिदिएकाले 13.5 लाख भन्दा बढी ज्येष्ठ नागरिकले दोस्रो डोज पाउन ढिला भइसकेको छ। रोगसँग लड्ने क्षमतालाई बढाउने र एउटा खोपभन्दा 2 खोप लाउँदा अझ लामो समयसम्म चाहिँ हामीलाई सुरक्षा दिने भनेको हुनाले चाहिँ जुन एउटा मात्र खोप लगाएर बसिराख्नु भएका जो विशेष गरेर त अझ 65 होइन 65 वर्ष माथिकाहरू हुनुहुन्छ उहाँहरूमा त्यो कुन बेलामा पहिलो डोजको एन्टिबडी खस्किन्छ र तत्पश्चात त फेरि अर्को ढिलो डोज आयो भने त त्यसको दोस्रो डोज मान्ने सम्भावना त कम हुन्छ। किन भन्दाखेरि हामीले त त्यही डोजलाई नै माथि पुर्याउनको लागि अर्को डोज लाउनु पर्ने हो। त्यो भएको हुनाले चाहिँ दोस्रो डोज हाम्रो लागि महत्त्वपूर्ण छ र दोस्रो डोज पनि लगाउँदाखेरि चाहिँ यसको अधिकतम जुन फाइदा छ भ्याक्सिनले दिने त्यो चाहिँ हामीले बल्ल पाउँदछौँ। अन्य देशसँग पनि नेपालले खोप आपूर्तिमा सहजीकरणका लागि आग्रह गरिरहेको छ। अमेरिकाले नेपालसहित केही मुलुकका लागि खोप छुट्याएको घोषणा गरे पनि अहिलेसम्म कहिले र कति खोप प्राप्त हुन्छ भन्ने यकिन छैन। अरू देशले त कुनै प्रतिक्रिया नै दिएका छैनन्। सरकारले भने कोभ्याक्सबाट थप खोप प्राप्त हुने र अरू केही देशसँग खरिद प्रक्रिया अघि बढेकाले अब खोप अभियानले गति लिने दावी गरेको छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। चीनको सुशासित क्षेत्र तिब्बतको दोस्रो ठुलो सहर सिमात्सुमा साधारण रेल पुगेको 7 वर्षपछि तीव्र गतिको बुलेट रेल चल्न थालेको छ। त्यहाँबाट नेपालको सिमानासम्म 540 किलोमिटर रेलमार्गमा चीनले काम गरिरहेको छ। तर त्यहाँबाट काठमाडौँसम्म रेल ल्याउने योजनामा भने कुनै उल्लेख्य प्रगति भएको देखिँदैन। नेपाल चीन सीमापार रेल परियोजनाको सम्भाव्यता अध्ययनका लागि 2 वर्ष अघि नै भौतिक पूर्वाधार मन्त्रालय र चाइना रेलवे बीच सम्झौता भएको थियो। केरुङबाट काठमाडौँ हुँदै पोखरा र लुम्बिनीसम्म जोड्ने रेलमार्ग विस्तारका लागि पूर्व सम्भाव्यता अध्ययन भइसकेको छ। 72 किलोमिटर लामो केरुङ काठमाडौँ रेलमार्ग विस्तारमा सम्भाव्यता अध्ययन तथा विस्तृत अध्ययन प्रतिवेदनका लागि द्विपक्षीय सहमति भएको छ।
अध्ययनका क्रममा रुट पहिचान, भूकम्पीय जोखिम, भौगोलिक अध्ययन लगायतको जिम्मा चीनको छ। यस्तै चीनिया प्राविधिक टोलीले गर्ने अध्ययनको सम्पूर्ण खर्च उसैले बेहोर्ने र नेपालले त्यसको वातावरणीय प्रभाव तथा जग्गा अधिग्रहणबारे अध्ययन गर्ने सहमति छ। भौतिक पूर्वाधार मन्त्रालयका सचिव रविन्द्र श्रेष्ठका अनुसार चीनले कागजी अध्ययनको काम सके पनि महामारीका कारण स्थलगत अध्ययनमा आउन सकेको छैन। 2 वर्षभित्रै सक्ने भनिएको अध्ययनकै काम नसकिनुले सरकारले प्राथमिकता नदिएको हो कि भन्ने प्रश्न पनि उठेको छ। डेफिनेटली मैले बुझेअनुसार दुईटा गभर्मेन्टको बिचमा अरू कुनै समस्या छैन। यो कोभिडको कारणले आवत जावतको समस्या भएर मात्रै अगाडि नबढेको हो। नभए अहिलेसम्म धेरै कामहरू भइसक्ने थियो। र जुन यो काठमाडौँ पोखरा काठमाडौँ लुम्बिनीको जुन कुरा छ, यो चाहिँ अहिले प्रिफिजिबिलिटीको रूपमा मात्रै, त्यसपछि फर्दर सम्झौता भएको अवस्था छैन। त्यसले गर्दा अहिले हाम्रो हाइएस्ट प्रायोरिटी रेल विभागको काठमाडौँ केरुङ नै हो। तिब्बतको राजधानी लासाबाट नेपालको सिमाना रसुवागढीसम्म सन् 2025 भित्र रेल ल्याइसक्ने चिनिया योजना छ। अहिले उसले त्यहाँको निङचीदेखि चेन्चुसम्म रेलमार्ग विस्तार गरिरहेको छ, जसले सिचुवान प्रान्त र निङचीलाई जोड्नेछ। भौगोलिक बनावटका कारण यो परियोजना चीनका लागि समेत चुनौतीपूर्ण छ। नेपालतर्फ पनि भौगोलिक कारणले अधिकांश भाग सुरुङ र पुल बनाउनु पर्नेछ। चीनिया रेलमार्ग भारतको सिमानातर्फ पनि विस्तार भइरहेको छ। पछिल्लो समयको तिक्तता सकिएर चीन भारत सम्बन्ध सुध्रिएमा त्यहीबाट रेल भारततर्फ लैजाने सम्भावना पनि उत्तिकै छ। त्यसैले नेपालले कूटनीतिक तथा व्यवस्थापनका धेरै पक्षमा आफूलाई बलियो बनाउनु पर्नेछ। हामी प्रोजेक्ट म्यानेजमेन्टको जाने हिसाबमा नेपालले धेरै प्रगति गर्न बाँकी छ। हामी हतारमा सुरु गर्ने र त्यसपछि त्यसको जाने मतलब कन्सिक्वेन्स पछि बिहोर्ने त्यस किसिमको जाने अहिले सम्पूर्ण रोड प्रोजेक्ट यो डेभलपमेन्ट प्रोजेक्टकै हाम्रो त्यो रोग भइरहेको छ। त्यसलाई जाने हामीले पहिलाको जाने भुल भएकोमा त्यसलाई सुधार गर्नुपर्ने स्थिति छ। अब यो जाने फेरि यो जुन रेलवे प्रोजेक्ट छ यो त्यति यो सामान्य जाने जस्तो फास्ट ट्र्याकको प्रोजेक्ट जस्तोमा पनि छैन। यो टेक्नोलोजिकल्ली हाइली च्यालेन्जिङ जाने प्रोजेक्ट छ। किन भन्दाखेरि जाने जियोलोजिकल हिसाबबाट यसको जाने मतलब यो वेदरको हिसाबबाट हाइड्रोलोजीको हिसाबबाट जाने टेक्नोनिक जाने मतलब उसको हिसाबबाट सम्पूर्ण हिसाबबाट यो च्यालेन्जिङ छ। सम्भाव्यता अध्ययनले 7 देखि 8 वर्षमा सक्ने र प्रारम्भिक लागत 6.5 खर्ब रुपैयाँ हुने देखाएको छ। दुवै मुलुकको लगानी रहने भनिए पनि कसले बेहोर्ने भन्ने अझै यकिन छैन। साथै यो परियोजना चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI मा समावेश गरेकाले नेपाललाई कम भार पर्छ कि भन्ने बुझाइ सरकारी तहमा छ। तर लागतको 30% मात्रै बेहोर्नु परे पनि स्रोत व्यवस्थापन चुनौतीपूर्ण छ। कान्तिपुर समाचारका लागि शर्मिला खनाल, काठमाडौँ। नेपाली भूमि लिपुलेक क्षेत्रमा 14 महिना अघि भारतले एकतर्फी रूपमा सडक बनाएर उद्घाटन गरेपछि नेपाल एकाएक झस्कियो। भारतले वर्षौं लगाएर चीनको मान सरोवर जोड्ने सडक बनाउँदा समेत काठमाडौँले व्यवस्था गरेको थियो। बल्ल तल्ल सरकारले लिपुलेकदेखि लिम्पियाधुरासम्मको क्षेत्र समेटेर नक्सा जारी गर्नुका साथै सीमा सुरक्षाका लागि सशस्त्र प्रहरी बल तैनात गर्यो भने नेपाली सेनालाई सडक बनाउने जिम्मा दिलाएको थियो। ती दुई सुरक्षा संगठनले कालापानी लिपुलेक क्षेत्रमा अहिले के गरिरहेका छन् त? 1 वर्ष अघिसम्म सुरक्षाकर्मीको उपस्थिति लगभग शून्य जस्तै रहेको कालापानी क्षेत्रको छाङरुङमा अहिले निर्माण कार्य चलिरहेको छ। सशस्त्र प्रहरी बलका DSP को नेतृत्वमा बस्ने गुल्म निर्माणको काम भइरहेको हो। भवन निर्माणको 40% काम सकिएको छ। यसका लागि सरकारले 11 करोड रुपैयाँ दिएको छ। भौगोलिक विकटताका कारण निर्माण सामग्री सडकबाट लान नसकिए पनि हिउँदसम्म बस्न मिल्ने गरी बनाइसक्ने सशस्त्र प्रहरीको योजना छ। सशस्त्र प्रहरी बलले टिङ्कर, छ्यालेक र दुनै गाउँ हुँदै चीनतर्फ 1 नम्बर पिल्लरसम्म 4 दिन लगाएर गस्ती गरिरहेको छ। भारततर्फ तल्लो कौवा, माथिल्लो कौवा हुँदै कालापानीसम्म गस्ती गरिसकेको छ। भारततर्फ 300 र चीनतर्फ 12 पटक गस्ती गरेको सशस्त्र प्रहरी बलको भनाइ छ। त्यहाँको जनताहरूको त्यहाँको भौगोलिक अवस्थितिको बारेमा सम्पूर्ण कुरा बुझ्नको लागि जुन लङ रेन्ज पट्रोलहरू जान्छ त्यो महिनामा हामी कम्तीमा एउटा चाइनापट्टि र एउटा इन्डियापट्टि गर्ने गरेको छ भने डेली रूपमा पट्रोलहरू चाहिँ हाम्रो जस्तो त्यही नजिकै सर्ट रेन्जको पट्रोलहरू चाहिँ छाङ्रु गाउँ भयो, सीतापुल, गुन्जी, गल्याङ, गब्याङ यो ठाउँहरूमा चाहिँ हामीले दैनिक रूपमा पट्रोलिङहरू गरिकन त्यहाँको
शान्ति सुरक्षाको स्थिति कायम गरेर सीमानाहरूको अब्जर्भेसन गरेर हामीले सीमा सुरक्षाको कामहरू गर्दै आएका छौँ। तिनकर र कालापानी 3300 देखि 5500 मिटरसम्मको उचाइमा पर्छ, तर गस्तीका लागि सशस्त्र प्रहरी बलले पर्याप्त साधन भने पाउन सकेको छैन। दार्चुलाको सुनसरादेखि तिङ्करसम्म 87 किलोमिटर लामो सडकको ट्र्याक खोल्ने जिम्मा पाएको सेनाले अहिले सर्वेक्षणको काम गरिरहेको छ। यसका लागि यस वर्षका लागि 25 करोड रुपियाँ बजेट सेनाले पाएको छ। उसले 2वटा शिविर खडा गरी 135 जनाको जनशक्ति परिचालन गरिसकेको छ। उक्त अनुमानित 87 किलोमिटर लामो सडक खण्डको सर्वे गरिकन डिपिआर तयार गर्नको लागि अन्तिम चरणमा पुगेका छौँ हामीहरू। र दोस्रो कार्य भनेको दार्चुलाबाट करिब 40 किलोमिटर परको सुनसेरा भन्ने स्थानमा एउटा निर्माणको क्याम्प खडा गरेका छौँ भने त्यसै गरिकन त्यहाँबाट 63 किलोमिटरको दूरीमा दुम्लिङ भन्ने स्थानमा अर्को क्याम्प हामीले खडा गरेका छौँ। यी 2वटा क्याम्पहरूमा हाम्रो अहिले प्रमुख सेनानीको नेतृत्वमा करिब 135 जना विकास निर्माण कार्यदलगणका जवानहरू रहेर आफ्नो कार्यहरू गरिरहेका छन्। सीमा सुरक्षा राष्ट्रिय स्वाभिमानसँग जोडिएको विषय हो, त्यसैले फौज पठाएर मात्र सरकारको जिम्मेवारी पुरा हुँदैन। त्यो फौजलाई आवश्यक स्रोत साधन उपलब्ध गराउनु पनि सरकारको जिम्मेवारी हो। कान्तिपुर समाचारका लागि रमेश धमाला, काठमाडौँ। उच्च शिक्षा, रोजगार र उद्यममुखी नभएकाले शैक्षिक बेरोजगारको सङ्ख्या वर्षेनी बढ्दो छ। समय अनुकूल र बजारको माग अनुसार पाठ्यक्रम परिमार्जन गर्न नसक्नु यसको मुख्य कारण हो। सरकारले पाठ्यक्रम परिमार्जनको लागि विश्व बैंकसँग ऋण लिएर परियोजना सञ्चालन गर्न लागेको छ। मुलुकमा हाल सञ्चालनमा रहेका 11वटा विश्वविद्यालयमध्ये त्रिभुवन विश्वविद्यालयले मात्र 80% भन्दा बढी उच्च शिक्षाको भार वहन गरिरहेको छ। स्नातक तहमा मात्र वर्षेनी 2,50,000 नयाँ विद्यार्थी भर्ना हुन्छन् भन्ने 75,000 भन्दा बढीले विभिन्न विषयमा उपाधि हासिल गर्छन्। 2054 सालमा 2 वर्षबाट 3 वर्ष गरेको स्नातक तहको पाठ्यक्रम अहिलेसम्म मानविकी शिक्षा व्यवस्थापन जस्ता साधारण शिक्षातर्फ खासै परिमार्जन गरेको छैन। मुलुकको आवश्यकता र विश्व शैक्षिक जगतसँग मेल खाने गरी अध्ययन अनुसन्धानका लागि समय सापेक्ष पाठ्यक्रम परिमार्जन गर्नुपर्नेमा विश्वविद्यालय परम्परागत तवरमै चलिरहेको छ। यही कारण उच्च शिक्षा हासिल गरेका धेरै विद्यार्थी सिपविहीन भएर बेरोजगार हुनु परेको छ। अन्तर्राष्ट्रिय स्तरमा सिलेबसहरू कसरी परिमार्जन हुँदै विकसित हुँदै गइराखेको हुन्छ, त्योसँग नै चाहिने हामी चाहिने त्यो समानान्तर किसिमले आफ्नो सिलेबस परिमार्जन गर्दै एउटा अन्तर्राष्ट्रिय शिक्षाको लेभलमा हाम्रो मापदण्डलाई पनि पुर्याउनु पर्छ। त्यसो त अन्य विश्वविद्यालयले पनि उच्च शिक्षालाई श्रम बजार र सिपसँग जोड्न सकिरहेका छैनन्। मानविकीका केही विषयमा त विद्यार्थी शून्य छन्। शिक्षित बेरोजगार उत्पादन हुने अवस्था अन्त्य गर्न र उच्च शिक्षामा श्रम र सिपसँग जोड्न चौथौँ उच्च शिक्षा परियोजनाले पाठ्यक्रम परिमार्जनलाई प्राथमिकता दिएको विश्वविद्यालय अनुदान आयोगको दाबी छ। अहिले नयाँ जुन प्रोग्रामले चाहिँ सम्बोधन गर्न खोजेको भन्ने कुरा छ नि, यो चाहिँ बेमेल छ क्या। हाम्रो उत्पादन एकातिर अनि बजारमा आवश्यकता अर्को खाले, त्यो कन्टिन्यू भइरहेको छ। र अब अहिले हामीले जति पनि नयाँ कार्यक्रमहरू हामी डेभलप गर्नलाई जोड दिन्छौँ त्यो बजारमुखी भएर जाओस् भन्ने हाम्रो धारणा त्यतातिर जान्छ भने पुरानालाई पनि अब परिमार्जन गर्नुपर्ने अवस्थामा बजारसँग जोडिएर परिमार्जन गरौँ भन्ने हाम्रो चाहिँ ध्यान त्यतातिर केन्द्रित हो। यसअघि पनि मुलुकलाई आवश्यक र विश्व बजारमा प्रतिस्पर्धी दक्ष जनशक्ति उत्पादनका लागि भन्दै धेरै योजना र परियोजना सञ्चालन नभएका होइनन्। त्यसैले परिणाम दिन सके मात्र नयाँ परियोजनाको औचित्य साबित हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगमले बिहिबार 63औं वार्षिक उत्सव मनायो। इतिहास लामो भए पनि बजारमा यसको उपस्थिति भने निकै दयनीय छ। राजनीतिक हस्तक्षेप र व्यवस्थापकीय अक्षमताका कारण निगम धराशायी बन्दै गएको छ। एक त कम जहाज, त्यसमा पनि आधाभन्दा बढी ग्राउन्डेड अवस्थामा रहेकाले सुधारको आशा गर्ने ठाउँ पनि छैन।
नेपाल वायु सेवा निगमभन्दा थाइल्यान्डको थाई एयरवेज 3 वर्षपछि स्थापना भएको हो। थाई एयरवेजसँग अहिले 100 भन्दा बढी जहाज छन् जसले विश्वका प्रमुख सहरमा उडान भर्छन्। तर निगमसँग 13 वटा मात्रै जहाज छन्, त्यसमा पनि 6 वटा ग्राउन्डेड छन्। भएकै जहाज राम्रोसँग चलाउन नसक्दा निगम दिन प्रतिदिन धराशायी भइरहेको छ। आन्तरिक उडानको निगमको बजार हिस्सा लाजमर्दो छ। निजी क्षेत्रका हवाई सेवा प्रदायकले रजगज गरिरहँदा निगम 2% मा सीमित छ। अन्तर्राष्ट्रिय उडानतर्फ पनि निगमको बजार हिस्सा 18%बाट बढ्न सकेको छैन। 24 अर्ब ऋण लिएर 2वटा वाइड बडी जहाज किनेको 4 वर्ष नागिसक्दा पनि निगम 9 भन्दा बढी गन्तव्यमा पुग्न सकेको छैन। अहिले कोभिड फैलिएको अवस्थालाई बिर्सिने हो भने नेपालमा भारतपछि चीनबाट सबैभन्दा धेरै पर्यटक आउने गरेका छन्। तर विडम्बना, चीनका एउटै गन्तव्यमा निगमको उडान छैन। निगमले बेलायतको लन्डन र जर्मनीको फ्र्याङ्कफर्टमा उडान गरेको कुरा केवल इतिहास भइसकेको छ। त्यहाँको म्यानेजमेन्टले पुरै पोलिटिकल चाहिँ नि नन प्रोफेसनल मान्छेहरूको इसारामा के भन्छन् कसो भन्छन् गर्दाखेरि त घाटा जाने नै भयो। अब अहिले चाहिँ त्यो घाटा यति भयो होला, त्यो जहाजको चाहिँ पैसा तिर्नु पनि गाह्रो भइरहेको होला यिनीहरूलाई। दल र नेतासँगको निकटताका आधारमा नेतृत्व सुम्पिँदै आएको छ। जस्तो कि यही सरकारको पालामा निगममा 3 वटा अध्यक्ष फेरिसकेका छन्। जहाज खरिद र मर्मत, पाइलटको नियुक्ति जस्ता विषय सधैँ जसो विवादमा पर्दै आएका छन्। निगमभित्र यति धेरै भद्रगोल छ कि भनी साध्य छैन। एक साता अघि पर्यटन मन्त्रीको जिम्मेवारी पाएका लीलानाथ श्रेष्ठलाई निगम व्यवस्थापनले ऋणको भार बढेर 50 अर्ब पुग्न लागेको ब्रिफिङ गरेको छ। मन्त्री फेरिए पछि नेतृत्व परिवर्तन, कर्मचारी सङ्गठनलाई दलीय छहारी, टिकट बिक्रीमा समेत हस्तक्षेप लगायतका कारण निगम आर्थिक रूपमा थला परेको हो। हामीले चाहिँ अब कता कता के एउटा चाहिँ म चाहिँ यो चाहिँ प्राथमिकता तोक्न नसकेको भन्छु म, होइन। 1990 पछि यो बोइङ दुईटा चाहिँ 757 किनिसकेपछि त्यसपछि हामी सुतेर बस्यौँ, एउटा पनि हवाईजहाज किनेन। तपाईँ 25-26 वर्षमा एउटा पनि हवाईजहाज नकिन्ने, अनि त्यो 25-26 वर्षमा तपाईँको विदेशी एयरलाइन्सले चाहिँ मार्केट जमाए, उसले पैसा कमाए। मेन चाहिँ तपाईँको चाहिँ इस्यु भनेर चाहिँ व्यवस्थापकीय कुशलता भन्छु म, होइन। म्यानेजरियल एबिलिटी, लिडरसिप एबिलिटी एउटा संस्था चलाउनलाई। राजनीतिक हस्तक्षेप, व्यवस्थापकीय असक्षमता, कार्यान्वयन योग्य व्यावसायिक योजनाको अभाव लगायत कारण निगम निरन्तर ओह्रालो लागिरहेको हो। उड्डयन क्षेत्र बुझेको र व्यावसायिक रूपमा अब्बल व्यक्तिलाई नेतृत्व सुम्पिनेतिर न सरकारको ध्यान छ, न त निगम व्यवस्थापनले कमजोरी सुधार गर्न र सफल विदेशी एयरलाइन्सबाट पाठ सिक्न सकेको छ। कान्तिपुर समाचारका लागि शर्मिला खनालका साथ सुमन पन्थ, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले नुवाकोटमा निर्मित समुद्रटार त्रिशुली बी हब 132 केबी प्रसारण लाइन तथा सब स्टेसन उद्घाटन गरेका छन्। प्रधानमन्त्री ओलीले आज बालुवाटारमा निवासबाट भर्चुअल विधि मार्फत प्रसारण लाइन तथा सब स्टेसन उद्घाटन गरेका हुन्। दुप्चेश्वर गाउँपालिकामा रहेको समुद्रटार सब स्टेसनदेखि किस्पाङ गाउँपालिकामा रहेको त्रिशुली 3B हब सब स्टेसनसम्म 84वटा टावर खडा गरिएको छ। 26 किलोमिटर लामो 132 केभी डबल सर्किटको यो प्रसारण लाइनबाट समुद्रटार सब स्टेसनलाई काठमाडौँ मातातीर्थ र अन्य सब स्टेसनसँग जोड्ने विद्युत प्राधिकरणको योजना रहेको छ। उक्त प्रसारण लाइनबाट रसुवा र नुवाकोटमा उत्पादन भई त्रिशुली 3B हब सब स्टेसनमा प्राप्त हुने 600 मेगावाट भन्दा बढी विद्युत सिधै काठमाडौँ ल्याउन ठूलो मद्दत पुग्नेछ। प्रधानमन्त्री ओलीले प्रसारण लाइनको अभावमा काम सम्पन्न भएका आयोजनाको विद्युत खेर गइरहेको भन्दै यस्ता कमजोरी सुधार्न प्राधिकरणलाई निर्देशन दिएका छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कोरोना परीक्षणमा प्रयोगशालाका विसङ्गतिप्रति नियामक नै मौन बस्नुलाई के भन्नुहुन्छ? ए जिम्मेवारी बोधको अभाव, बी मिलेमतोको परिणाम र सी स्रोत साधनको समस्या। जनमतको अन्तिम परिणाम यस्तो छ, ए जिम्मेवारी बोधको अभावमा 54%, बी मिलेमतोको परिणाममा 35% र सी स्रोत साधनको समस्यामा 11% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, नेपाल वायु सेवा निगम धराशायी बन्दै जानुमा मुख्य दोषी कसलाई ठान्नुहुन्छ? ए राजनीतिक नेतृत्व, बी व्यवस्थापन र सी कर्मचारी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज हामीले सुर्खेतमा सोधेका छौँ। एमाले संसदीय दलभित्रको आन्तरिक कचिङ्गलाई लिएर कर्णाली प्रदेश सभाको बैठक नै अवरुद्ध पार्नुलाई के भन्नुहुन्छ? जनताको आवाज किचलो चाहिँ जति सक्दो आफ्नो घरमा पार्टी कार्यालयमा अथवा त्यहाँभन्दा बाहिर मिलाएर चाहिँ प्रदेश सभालाई चाहिँ एकदमै स्वतन्त्र रूपमा सबैको साझा एउटा प्लेटफर्म साझा एउटा बनाएर चाहिँ त्यसलाई जति सक्दो चाँडो सुचारू गरेर त्यसलाई चाहिँ क्रियाशील बनाऊ भन्ने अनुरोध छ। दलभित्रको जति पनि भित्र झगडा छ त्यो सबै भित्रै झगडा समाधान गरेर बाहिर मिलेर जानुपर्छ। हाउसमा कुर्सीको समेत व्यवस्था गरिसकेको हुनाले अहिले दलको भन्दा पनि सम्बन्धित व्यक्तिहरूको कमजोरी र समस्याको रूपमा मैले यसलाई बुझ्छु। एउटा पार्टीको झगडालाई सांसद उसमा भवनमा सांसद बैठकमा ल्याएर किचलो गराउनु राम्रो होइन, किनकि पार्टीको मान्छेले पार्टीकै कुरालाई पार्टीमै मिलाउनु पर्छ। सबैले भागभन्डा मिलाएर अब समझदारीमा अगाडि बढ्दा राम्रो हो। अब निस्वार्थ रूपमा कुरा भन्ने हो भने त अब मनोरञ्जन ठाउँ छैन, सबै ठाउँ भद्रगोल छ। पार्टीभित्र पनि प्यानल अब व्यक्तिको हिसाबले गर्दाखेरि यस्तो भइरह यो चाहिँ हुनु ठिक होइन, एकदमै गलत हो। किनभने पार्टीगत कुराहरू चाहिँ पार्टीमै मिलाएर अगाडि बढ्दाखेरि ठिक हुन्थ्यो होइन। त्यो कुरालाई लिएर चाहिँ प्रदेश सभामा प्रदेश संसदको चाहिँ हक अधिकारलाई जुन चाहिँ कुण्ठित गर्ने प्रयास गरिरहेको छ एउटा दलले मात्रै, यो चाहिँ मेरो विचारमा लाग्छ यो चाहिँ नाजायज नै हो। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। ए डिभिजन क्लब न्युरो टिम एनआरटीले नयाँ सिजनका लागि 2 विदेशी खेलाडी अनुबन्ध गरेको छ। 5 पटकको च्याम्पियन एनआरटीले क्यामरुनका मिसुके ओलोमो र स्टेफेन बिनुङलाई अनुबन्ध गरेको। दुवै खेलाडीसँग क्लबले 1 सिजनका लागि सम्झौता गरेको। यी 2 खेलाडीको महत्त्वपूर्ण प्रदर्शनमा काठमाडौँ रेजर्सले नेपाल सुपर लिगको पहिलो संस्करणको उपाधि जितेको थियो। मिसुके सो प्रतियोगिताको उत्कृष्ट मिडफिल्डर समेत हुन्। उनले 1 ह्याट्रिकसहित 8 खेलमा सर्वाधिक 9 गोल गरेका थिए। क्लबले पुराना 12 खेलाडीसहित प्रशिक्षकमा राजु काजी साकेलाई निरन्तरता दिएको बताएको छ। ए डिभिजन लिग असोज 3 गतेदेखि हुँदैछ। अघिल्लो सिजन एनआरटीले 7औं स्थानमा रहेर लिग टुङ्ग्याएको थियो। कान्तिपुर खेलको समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।